दृश्य हो लम्जुङको घलेगाउँको नेपालकै पहिलो स्मार्ट भिलेज ग्रुपमा अघि बढिरहेको घलेगाउँका सबै घरमा एकै नासले रातो रङको जस्ता राखिएको छ। दक्षिण एसियामै नमुना ग्रामीण पर्यटकीय गाउँका रूपमा प्रख्यात घलेगाउँको विकासका लागि लागेको पर्यटन व्यवस्थापन समितिले जनाएको छ। सात राष्ट्रकै नमुना गाउँ घलेगाउँ चाहिँ अहिले सबै घरहरूमा रातो टिन हाल्ने कार्यक्रम भइरहेको छ। विशेष गरी यो स्मार्ट भिलेज बनाउनको निम्ति चाहिँ यो आयोजना हामीले अगाडि सारिएको हो। यसमा चाहिँ प्रदेश सरकारको 29,46,000 रुपियाँ, गाउँपालिकाको 16,00,000 र अरू थप बजेट चाहिँ तारागाउँ विकास समितिसँग माग्ने गरी चाहिँ यो कार्यक्रम अगाडि बढेको छ। यसले ग्रामीण पर्यटन प्रवर्धनमा निकै ठुलो टेवा पुगेको पाइन्छ। स्मार्ट भिलेज बनाउने योजना अनुरूप गाउँका सबै घरमा एउटै रङको छानो छाउन गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 29,47,000 रुपियाँ सहयोग गरेको छ। खोला सोतर गाउँपालिकाले 15,00,000 रुपियाँ दिएको छ। खोला सोतर गाउँपालिका 3 पनि घले गाउँलाई गण्डकी प्रदेश सरकारले स्मार्ट भिलेजको रूपमा अघि सारेको छ। अहिले चाहिँ हाम्रो यो रातो टिनको जुन ऊ गरेको छ त्यसले चाहिँ सबैमा एउटा एकरूपता देखिरहेको छ होइन, सबैको के अरे मिले जस्तो, सोचाइ मिले जस्तो होइन। अब कसैको घर नयाँ, कसैको पुरानो गर्दा कसैलाई चाहिँ अलिकति मन खिन्न त हुने हुन्छ नि त। मेरो घर थोत्रो भयो, अब अरूको घर नयाँ नयाँ बनाइरहेको छ भन्ने एउटा हिम्मतबोध हुन्छ। त्यसमा चाहिँ अब सबैको चाहिँ सेम खालको हुने भयो र बाहिरबाट हेर्दा पनि चिटिका सबै सेम खालको एकरूपता नयाँ भिजन अनुसारको अब अनुसारमा लगेको हुनाले अब राम्रो भइरहेको छ, सबै खुसी छ होइन। घलेगाउँलाई स्मार्ट भिलेजको रूपमा अघि बढाउन थुप्रै कामहरू सुरु भएका छन्। गाउँका सिडीहरू निर्माण तथा मर्मत भइरहेको छ। गाउँलाई सफा सुग्घर गरी चिटिक्क बनाइएको छ। गाउँ तथा बाटो वरपर फुल रोप्न थालिएको छ। गाउँमा रहेको गुरुङ सङ्ग्रहालय, चिया बारी, भेडी गोठलाई थप व्यवस्थित बनाउन थालिएको छ। समुद्री सतहदेखि करिब 2,100 मिटर उचाइको घलेगाउँमा 2057 पर्यटन प्रवर्धनका कार्यक्रमसहित होमस्टे सञ्चालनमा ल्याइएको थियो। पर्यटकीय सेवा सुविधा, स्थानीय कला संस्कृतिको प्रवर्धन तथा गतिविधि, होमस्टे कार्यक्रममा समुदायको संलग्नताले स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा घलेगाउँ परेको छ। घलेगाउँमा नमुना चिया बगान, प्राङ्गरिक खेती, गुरुङ सङ्ग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे छ। हिमालको काखो घलेगाउँबाट माछा पुस्रे, अन्नपूर्ण, लमजुङ, हिमाल चुली, मनास्लु, बुद्ध, गाँधी चुली हिमाल, गणेश लगायतका दर्जन हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। गाउँबाटै सूर्योदय र सूर्यास्तको मनोरम दृश्य पनि निहाल्न सकिन्छ। गोर्खा आर्मी पार्क, घले राजाको शालिक, ओही बुद्धि, उत्तर कन्या मन्दिर, सात कुवा, परम्परागत गुरुङ घर, चिया बगान, बन्झाङ्गो छहरा, भीर मौरी, भेडी गोठ पनि घलेगाउँका आकर्षण हुन्। स्थानीयको न्यानो आतिथ्यता साथै घाटु, कृष्ण चरित्र, ध्याब्रे, पच्यु, शोकनाश लगायतका परम्परागत संस्कृति, स्थानीय परिकारको स्वाद चाख्न पाउँदा र प्राकृतिक दृश्यमा टहलिन पाउँदा घलेगाउँ पुग्ने जो कोही मख पर्छन्। घलेगाउँमा हाल 34 घले होमस्टे चलाएका छन्। तिनी घरमा रातो जस्ताले सजाएपछि पर्यटन प्रवर्धनका लागि थप सहज हुने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।